त्यो टेरिटोरीको बारेमा त वार्तै हुँदैन भनेर लेखाएको छ लखनऊ अन्तिमको के अरे इन्डियाले पठाएको नोटमा प्याराग्राफ नम्बर एकमा हो कि दुईमा हो. अब केको निम्ति वार्ता गर्ने भन्नुहोस् त. अनि केपी शर्मा ओलीले अथवा चाहिँ प्रदीप गेवालीले हामीलाई के गरेर किन झुक्क्याएको नेपालकै भूभाग खाइदिने. त्यो भूभाग चाहिँ तिमीहरूको होइन हाम्रो हो तिमीहरू चिनकोले उक्साएर बोलेको भन्ने आफ्नै भूभागलाई त्यस्तो मान्छेलाई चाहिँ अनि आफ्नै सेनाको चाहिँ मानार्थ मानार्थी प्रदान गर्दै चाहिँ नेपालले भनेपछि यो नेपाल पनि कहीँ मुलुक हो यो नपुंसकहरूको बस्ती हो यो रलाई बङ्गलादेशको निर्माण भइसकेपछि नेपालको तराई चाहिँ टुक्राइदिने आइदर इन्डियामा मिलाउने या त्यहाँ त्यहीँ एउटा बफर बनाइदिने अथवा नेपालबाट छुट्याइदिने भनेर त टास्क नै दिएको भनेर त रहको प्रमुखले किताब निकालिसक्यो. अनि त्यो रहको प्रमुखलाई भेट्नको निमित्त प्रधानमन्त्री केपी शर्मा ओलीको आतुरता के हो उसलाई कसले बोलायो. नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बुको नमस्कार. आदरणीय दर्शकवृन्द, नेपाली राजनीतिमा नयाँ तरङ्ग खास गरिकन यो चाडबाड र कोरोनाको महामारी बीच भारतको गुप्तचर संस्था र रिसर्च एन्ड अनालाइसिस विङका प्रमुख सामन्त कुमार गोयल नेपाल आए र सिधै बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँको 2 घन्टा लामो भेटघाट गरेर उनी फर्किए. उनी फर्किएपछि नेपालको राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ. यो सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विजया दशमीको उपलक्ष्यमा दिनुभएको शुभकामना सन्देशमा प्राविधिक त्रुटि हो या के हो त्यहाँ चाहिँ पुरानै निशान छाप अर्थात् चुच्चे नक्सा जुन चाहिँ हाम्रो नयाँ नक्सा छ त्यो प्रयोग नगरिएको पुरानै नक्सा प्रयोग गरिएको भनेर अहिले ठुलो आलोचना भइराखेको छ. यिनै विषयमा कुराकानी गर्नको लागि हामी आइपुगेका छौँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका केन्द्रीय संयोजक फणीन्द्र नेपालज्यू कहाँ. संयोजक नेपालज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु सर. हजुरजीलाई धन्यवाद. समसामयिक विषयमा कुराकानी गर्नुभन्दा पनि अगाडि तपाईँ एउटा ग्रेटर नेपालको योद्धा. हजुर. 3.5 दशकभन्दा लामो समयदेखि चाहिँ नेपालको गुमेको भूभाग टिस्टादेखि सतलज काङ्गडासम्मको भूभाग चाहिँ नेपालले पाउँछ त्यो वैधानिक रूपमा पाउन सक्छ भनेर लडिराख्नु भएको एउटा योद्धा. आज तपाईँ यसरी ती भूभागहरू प्राप्त गर्ने भनेर चाहिँ लडिराख्दाखेरि भएकै देश जोगाउन गाह्रो पर्यो भनेर मान्छेहरू यहाँ कराउन थाले, यहाँलाई कस्तो लाग्छ सर? यसमा तपाईँले 2 प्रश्न एकसाथ गर्नुभयो. एउटा चाहिँ अब ग्रेटर नेपालको कुरा उठाउनुभयो. 3.5 दशक भन्दा पनि अब 3 दशक 1 वर्ष थप भनौँ न 31 वर्ष. हजुर. अब यो विषयमा म लागिरहँदा अरू मान्छेहरूले भन्छन् के भयो र तैँले के गरिस र के जमिन पाइयो र भन्छन्. हो, जमिन पाइएको छैन. तर अहिले मलाई लाग्छ कम्तीमा पनि 80% नेपालीको जनमानस के अरे मानसिकतामा दिमागमा दिलमा चाहिँ ग्रेटर नेपालको नक्सा बसिसकेको छ कि. हजुर. यो सानो उपलब्धि होइन, किनभने हामीले प्रयास गर्दा त पाउन सकिने रहेछ, देशले प्रयास गर्ने हो भने त हुने रहेछ, देशले नै गरेन भन्ने किसिमको त्यो किसिमको मानसिकताको विकास पनि भइरहेको छ. र त्यो चाहिँ अब हामीले गरेको, किनभने ग्रेटर नेपालमा आज फर्किँदा नेपाल मात्रै छैन, धेरै लाखौँ लाख युवाहरूको चाहिँ अग्रता कायम भइसकेको छ. र अब तपाईँले भन्नुभयो अब चाहिँ यस्तो मुद्दामा लागिरहेको तर चाहिँ अब भएकै नेपाल सम्हाल्न सकिएन भन्ने जुन कुरा हो, अब यो चाहिँ जबसम्म पानीमा अरूहरूको हातमा देश रहन्छ नि तबसम्म यस्तो फिलिङ मान्छेहरूमा भइरहन्छ. अब कहिलेकाहीँ सायद तपाईँसँगै कुरा गर्दा हो कि एक किसिमको चाहिँ डिप्रेसनमा जाने हो कि मुलुक नै क्या मान्छे होइन मुलुक नै कि. हजुर. अब कुनै एउटा ठाउँ देखाउँ हामी ए यहाँ चाहिँ हाम्रो प्रगति भएको छ है. हजुर. भनेर हेऱ्यो भने हामीसँग पूर्ण रूपमा प्राकृतिक साधनहरू छन्, अब जलस्रोतको हामी एकदम अपार भण्डार. हजुर. आज पनि हामी चाहिँ 400-500 भन्दा बढी मेगावाट चाहिँ बिजुली इन्डियाबाट आयात गरिरहेका छौँ. हाम्रो अपर तामाकोसी कहिले बनियो भन्ने कुरा झन्झन अनिश्चित बन्दै गइरहेछ होइन. अनि अब हामीसँग कृषि प्रधान देश भनिन्छ, हामी चामल धान चामल आयात गर्छौँ, पहिले हामी निर्यात गर्थ्यौँ. अब काठको तपाईँ भन्नुहुन्छ भने अहिले इन्डोनेसियादेखि अस्ट्रेलियादेखि कहाँसम्मबाट चाहिँ नेपालमा काठको चाहिँ आयात गरिन्छ
होइन, जबकि हामी चाहिँ हरियो वन नेपालको धन भन्छौँ। अनि के भइरहेछ यहाँ भन्नुहोस् त, यहाँ एउटा मन्त्री परिषद नामको एउटा चाहिँ संस्था छ, त्यसमा प्रधानमन्त्री भन्ने एउटा व्यक्ति स्थापित भएको देखिन्छ, होइन, यहाँ प्रधान सेनापतिको पनि व्यवस्था छ, तर देशको सिमाना मिचिएको मिचिएको छ। अब चाहिँ एकै ठाउँमा 400-500 स्क्वायर किलोमिटर जमिन चाहिँ इन्डियाको कब्जामा छ। अब भनेपछि तपाईँले भनेको जुन कुरा हो नि, अब भएकै नेपाल सम्हाल्न सकिएन भन्ने कुरामा म चाहिँ असत्य हो तपाईँले भन्नुभयो भन्दिनँ, हजुर, तर यो किन पूर्ण सत्य होइन भने यो निकम्माहरूको हातमा पऱ्यो कि। एउटा मलाई बडो एउटा जोक तपाईँलाई आज भन्न मन लाग्यो, रामायणमा रामचन्द्र चाहिँ वनवास जाने भए र उनी यादै प्रिय भएको हुँदा जनताहरू चाहिँ उनलाई पुर्याउनु अयोध्याको किनार सिमानासम्म आए, अनि उनीहरू चाहिँ अब वनवास जाने भनेपछि जङ्गल पस्ने राम लक्ष्मण र सीता, अनि त्यहाँसम्म आइपुगेपछि रामचन्द्रले के पनि भनेका थिएनन्। जब उनीहरू जङ्गलभित्र पस्न लागे अनि रामचन्द्रले भने, नर नारी हो, अब मलाई हामीलाई यहाँसम्म साथ दियो, अब तिमीहरू फर्क, राजा भएको हुनाले, अनि अब नरनारीहरू भनेको हुनाले अब नरनारीहरू फर्किए, हजुर, तर 14 वर्षपछि जुन ठाउँबाट वनवास प्रवेश गरेका थिए रामचन्द्र, त्यही ठाउँमा आउँदाखेरि एउटा झुन्ड बसिरहेको छ, तर त्यो झुन्ड चाहिँ न नर न नारी, त्यो चाहिँ नपुंसक लिङ्गी थियो, तेस्रो लिङ्गी, हजुर, अहिले फेरि तेस्रो लिङ्गी भन्यो भने चाहिँ अपमान गरियो भनेर पनि भन्छन् होइन। अनि रामचन्द्रले सोधे, अनि के हो तपाईँहरू त अहिलेसम्म पनि यहीँ हुनुहुन्छ भन्दाखेरि, अब हजुरले चाहिँ नरनारीहरू फर्क भनेको, हामी त न नर नर नारी भनेपछि, ओहो, मेरा लागि यति लामो समयसम्म घाम पानी सहेर पर्खेर बसिरहेछन् भने यिनीहरूलाई त मैले उद्धार गर्नु पऱ्यो भनेपछि रामचन्द्रले भनेछन्, ल तिमीहरूले मेरो लागि धेरै काम गरेछौ, ठुलो चाहिँ यो किसिमको चाहिँ तपस्या जस्तै हो, तिमीहरू चाहिँ अब यहाँबाट उत्तरतिर जानु, एउटा नेपाल नामको देश भेट्टाउँछौ होइन, त्यहाँ गएर तिमीहरूले राजकाज चलाउनु, हजुर, भनेपछि अनि नेपालमा चाहिँ उनीहरू आए र यहाँ अहिले तपाईँ हामी अनुमान गरौँ, यहाँ नपुंसक लिङ्गीहरूको सरकार छ नि, यहाँ पुरुषहरू छन्, यहाँ स्त्रीहरू छन्, यहाँ त रामचन्द्रले पठाएका चाहिँ न नर नर नारीहरू छन् यहाँ, मैले भनेको छु यो नेपालको संसद नपुंसक संसद हो भनेर, त्यस कारणले अब नपुंसकहरूबाट यो देशको रक्षा हुने कुरा त सधैँ छैन, त्यस कारणले यो भएको नेपाल पनि उनीहरूलाई बढी हो। सर, यो अब रिसेन्ट प्रसङ्ग पनि यसैमा जोडाउन, खास गरिकन यो अब चाडबाडको माहौल छ नेपालमा, अब यो नेपालीहरूको एउटा ठुलो चाड दसैँको बिचमा, त्यो माथि पनि कोरोनाको महामारी बढिराख्दाखेरि अनएक्सपेक्टेड रूपमा चाहिँ भारतको एउटा चाहिँ गुप्तचर संस्थाका खुफिया एजेन्सीका चाहिँ प्रमुख सामन्त कुमार गोयल भन्ने जो रहका चिफ हुन्, उनी आएर कता के गरे भन्ने दुविधाकै बिचमा उहाँले प्रधानमन्त्रीसित चाहिँ 2 घन्टा भन्दा लामो समय बिताएर चाहिँ आपसी चाहिँ दुई देशका चाहिँ विषयहरूमा चाहिँ डिस्कस गरेको भन्ने कुरा चाहिँ त्यो चाहिँ बाहिर आएको छ। अब एउटा चाहिँ तपाईँको चाहिँ एउटा विदेशी खुफिया एजेन्सीको मान्छेले सिधै प्रधानमन्त्रीको कार्यालय बालवाटारमा आएर भेट्ने कुरा र घन्टौँ त्यहाँ बिताउने कुरालाई यहाँले कसरी हेर्नु भएको छ, यही हो मेरो प्रश्न तपाईँलाई। अब यसलाई म एउटा कुरासँग जोड्न चाहन्छु, ठ्याक्कै समय भन्न सकिएन, 44 सालतिर हुनुपर्छ, दार्जिलिङबाट सुभाष घिसिङ एउटा मेमोरेन्डम लिएर आए राजा वीरेन्द्रलाई बुझाउनु, हजुर, त्यो मेमोरेन्डममा के छ भने हामी बौसोपकै रहती हौँ, 1950 सन्धिले चाहिँ दुवै देशका मुलुकका जनता चाहिँ एक अर्को देशमा जान पाउने, घुम्न पाउने, बसोबास गर्न पाउने व्यवस्था भएको हुनाले हामीलाई चाहिँ अब हामी त्यहाँ अप्ठ्यारो भयो, हामीलाई नेपालबाट आएकाहरू भनेर भन्छन्, हामी चाहिँ इन्डियन टेरिटोरीमा छौँ अहिले, यद्यपि त्यो नेपालको टेरिटोरी हो, हामी नेपालकै रहेथ्यौँ, यसबारेमा अब बौसुपको चाहिँ धारणा स्पष्ट हुनु पऱ्यो भनेर चाहिँ उसले मेमोरेन्डम बुझाएपछि, अनि सुभाष घिसिङका विरोधीहरूले राजीव गान्धीलाई उजुर गर्न गए, उजुर गर्न जाँदाखेरि चाहिँ अनि सुभाष घिसिङले राजालाई चाहिँ हामी रहेथ्यौँ बौसुपका भनेर लेख्यो, भनेपछि राजीव गान्धीले भने अरे आफ्नो राजालाई लेख्न पाइहालिन्छ नि, होइन, यसको अर्थ दुईवटा भयो, एउटा चाहिँ दार्जिलिङ नेपालकै हो, दार्जिलिङका जनता नेपालकै राजाका चाहिँ रहती हुन् भन्ने पनि भयो, होइन, अर्को चाहिँ के भने तिमीहरू चाहिँ नेपालको रहती हौ तर दार्जिलिङ चाहिँ अब इन्डियाको भन्ने पनि अर्थ लाग्न सक्छ, भने जस्तै नि जसरी राजीव गान्धीले चाहिँ आफ्नो राजालाई लेख्न पाइन्छ भने जस्तै, अब हाम्रो प्रधानमन्त्री अब इन्डियनहरूको चाहिँ नियन्त्रणमा रहेको हुनाले
अब मोदीले जसलाई पठाइदियो उसलाई भेट्नु पऱ्यो किनभने यो एक किसिमको प्रशासनिक युनिट मात्रै हो क्या नेपाल तर बिचमा देखियो नि प्रधानमन्त्रीको एउटा स्ट्यान्डको कुरा आयो राष्ट्रवाद राष्ट्रिय जुन उहाँले देखाउनु भएको त्यो नयाँ नक्साको कुराहरू अब यो रामकै प्रसङ्गहरू हरेक कुरामा त उहाँले त एन्टी इन्डियन स्पिरिट त धेरै देखाउनु भएको थियो नेपाली जनता एन्टी इन्डियन स्पिरिट उहाँले चाहिँ कसरी देखाउनु भयो भने केही कुरालाई छल्नको निमित्त केही कुरा केही समस्याबाट आफू बच्नको निमित्त गर्नु हो उहाँले चाहिँ सेना हटाउँछु भन्नुभयो कालापानीबाट हटाउन सक्नु भएन नक्सा निकाल्नु भयो अब त्यसलाई चाहिँ जब दबाब हुँदै थियो उहाँले चाहिँ रामको जन्मभूमि अयोध्या होइन यता चाहिँ यो छोरीतिर हो भनेर भन्नुभयो त्यसलाई निष्कर्षमा पुर्याउनु भएन उहाँको त्यो रामचन्द्रको प्रसङ्ग त कति बेला निस्किन्छ भने नि जब अब विवाह पञ्चमी आउँछ नि हजुर त्यति बेला चाहिँ अयोध्याबाट चाहिँ जन्ती आउँछन् कि यो छोरीबाट जन्ती जान्छन् त्यहाँ पो देखिन्छ त केपी ओलीको हैसियत त त्यहाँ दुइटा चाहिँ एउटै केटी लिने गऱ्यो भने त दुईतिरबाट जन्ती जाँदैछन् भनेपछि भिडान्त त हुने भयो हजुर होइन केटी कसले लाने त्यति बेला पो केपी ओली केपी शर्मा ओलीको चाहिँ खास हैसियत त चाहिँ प्रष्ट हुन्छ त होइन अहिले त उहाँले चाहिँ मजाक गर्नुभयो अथवा सत्य कुरा भन्नुभयो त्यो आफ्नो ठाउँमा छ होइन उहाँको पक्षमा बोल्ने पनि छन् उहाँको विपक्षमा बोल्ने पनि छन् हजुर अनि अहिले उहाँ चाहिँ अब अहिले तपाईँले भन्नुभयो अब सामन्त गोयल जो चाहिँ अब एउटा कुरा बडो मलाई भन्नुपर्दा पनि एकदम दुःख लागिरहेको छ क्या अर्जुनजी हजुर अब इन्दिरा गान्धीले चाहिँ रलाई बङ्गलादेशको निर्माण भइसकेपछि नेपालको तराई चाहिँ टुक्राइदिने आइदर इन्डियामा मिलाउने या त्यहाँ त्यहीँ एउटा बफर बनाइदिने अथवा नेपालबाट छुट्याइदिने भनेर त टास्क नै दिएको भनेर त रको प्रमुखले किताब निकालिसक्यो अथेन्टिक उसमा होइन अनि त्यो रहको प्रमुखलाई भेट्नको निमित्त प्रधानमन्त्री केपी शर्मा ओलीको आतुरता के हो उसलाई कसले बोलायो राष्ट्रिय अनुसन्धान विभागको प्रमुखले बोलाएको हो आफ्नो समकक्षी उहाँले त भेट्ने मौका पनि पाउनु भएन होला नि सर मैले त आज स्ट्याटसमा के लेखेको छु भने अब राष्ट्रिय अनुसन्धान विभागको औचित्य समाप्त भयो त्यसलाई चाहिँ रहले प्रतिस्थापन गर्यो अब हाम्रो प्रधानमन्त्रीले सिधै रको चाहिँ प्रमुखसँग सल्लाह लिनुहुन्छ सूचना लिनुहुन्छ अब किन छ यो राष्ट्रिय अनुसन्धान विभाग दुःख लाग्छ तर अब खालि के भने मुर्की बजार नै हो अब सिरानीमा अथवा चाहिँ सिरकमा पनि अब काल पल्कियो भन्ने कुरा पो महत्त्वपूर्ण हो र त पटक पटक पल्किएकै छ नि नेपालमा त त्योभन्दा पहिले पनि आएको तर यो ठ्याक्कै प्रधानमन्त्रीजीले चाहिँ भारतीय खुफिया एजेन्सीका प्रमुख गोयलजीलाई बोलाएर भेटेर उहाँले के सन्देश दिन चाहनु भएको होला किनकि म्यासेज त होला नि त प्रधानमन्त्रीको इन्टेन्सन पनि यो चाहिँ म्यासेज दिनको लागि आफ्ना विरोधी पार्टीका भनौँ न विरोधी कित्तामा बसेका मान्छेलाई चाहिँ ल यस्तो भन्ने हो अर्थात् म चाहिँ भारततिर चाहिँ म मेरो चाहिँ झुकाव त्यता हो केही सन्देश त दिन खोज्नु उहाँको के भने नेपालमा इन्डियाको प्रभाव नै बढी छ अनि अब म चाहिँ इन्डियाको चाहिँ नजिक छु भन्ने कुराका निमित्त पनि उहाँले त्यो प्रयोग गर्नुभयो तर उहाँ बुमेराङ हुनुभयो कि उहाँलाई चाहिँ के अहिले चाहिँ यो नरेन्द्र मोदीले एकदमै ठुलो खाडलमा हालिदियो होइन हजुर राष्ट्रवादी होइन नेपालमा ठुलो राष्ट्रवादको चाहिँ नारा उराल्ने हजुर राष्ट्रवादको मसिया बनेर बसिया थिस् म एकैचोटिमा सिद्धाइन्छु भनेर अहिले केपी ओलीको राष्ट्रवाद कहाँ छ भन्नुहोस् त हजुर एकैचोटि यो एउटा भ्रमणले नै सिद्धाए तपाईँलाई म आज यहाँ देखाउँछु तपाईँले प्रश्न पनि गर्नु होला सायद आउँदै हुनुहुन्छ होला सायद हजुर त्यो ठाउँमा तर यो सन्दर्भ जोडियो म तपाईँलाई चाहिँ जस्तो आज यी उहाँको शुभकामना सन्देश हजुर यहाँ चुच्चे नक्सा छैन त्यो चाहिँ नयाँ हाम्रो नक्सा छैन लिम्पियाधुरा छैन भनौँ न होइन लिम्पियाधुरा छैन होइन अब अहिले म सुन्दैछु त्यहाँ छ सानो भएकोले नदेखिएको अनि सानो भएको भएकोले नदेखेको हो भने त त्यो अस्तिको निशान छाप किन परिवर्तन गर्नु सानो थियो देखिएन कुरै थियो होइन हजुर अनि अब तपाईँलाई म नेपालको सरकारको कमजोरी म देखाउन चाहन्छु अहिले नै यसै सन्दर्भमा हजुर अर्को चाहिँ उसबाट अनि अब यहाँ हेर्नुहोस् यो साउन महिनामा दार्चुला जिल्लाको साग सिडिओले दार्चुला जिल्लापट्टि पठाएको पत्र हो अब यहाँ पनि तपाईँ हेर्नुहोस् यसो यो नक्सा यो निशान छापमा त्यो चुच्चा नक्सा छैन जबकि हाम्रो जबकि त्यहाँ त्यहाँ प्रश्न के छ भने उनीहरूले त्यति बेला के प्रश्न के चिठी लेखेर पठाएको थियो भने
त्यो चाहिँ तृतीय नक्सा भएको ठाउँ लिम्ब्याधुरा लिपुलेखतिर चाहिँ त्यो क्षेत्र हाम्रो हो इन्डियाको, त्यहाँ चाहिँ नेपालीहरू घुसपेट गरिरहेको छन् अरे, घुसपेट गर्न रोक्नु, घुसपेट गरेर थाहा पाए पनि हामीले सूचना गर्नु भनेर पठाएको हुँदैन, पत्र पठाएको थियो त्यसलाई काउन्टर जवाब दिनको निमित्त, अब काउन्टर दिनको निमित्त चाहिँ यो पत्र पठाएको। अब जुन विषयका निमित्त पत्र पठाएको छ त्यसको लेटर हेडमा त्यो नेपालको नक्सै छैन अथवा गलत छ, यो कसलाई देखाएको यो? हजुर नेपालजी, यहाँले यो जुन देखाउनु पनि भयो प्रधानमन्त्रीजीको दसैँको शुभकामना सन्देशमा चाहिँ हाम्रो नयाँ चुच्चे नक्सा छैन भन्ने कुरा यहाँले देखाउनु पनि भयो। आज यो विरोध पनि भइरहेछ, धेरै मान्छेले चाहिँ सामाजिक सञ्जालदेखि लिएर अरू अरू ठाउँमा आफ्नो विरोध चाहिँ जनाइराखेका अवस्था छन्। मैले भन्न खोजेको चाहिँ के हो भनेदेखि, हिजो अस्ति मात्रै चाहिँ तपाईँको भारतको चाहिँ रका चाहिँ चिफ आएर प्रधानमन्त्रीलाई भेट्ने, आज प्रधानमन्त्रीजीले हाम्रो यो चाहिँ नेपालीहरूको सबैभन्दा ठुलो चाड एउटा विजय दशमीको शुभकामना दिँदाखेरि त्यो चुच्चे नक्सा त्यहाँ नहुने, यद्यपि उहाँहरूले भन्नुभएको छ त्यो नदेखिएको मात्रै हो, यो सानो भएर त्यहाँ छ भन्नुभएको छ, त्यो उहाँहरूको आफ्नो पक्ष भयो, तर विरोध जनताले त यसमा छैन भनेर नि उहाँहरूले भनिराख्नु भएको छ। के हो, यता गोयल लाउने यता चुच्चे नक्सा हराउने, के संयोग हो यो? अघि पनि भन्नुभयो नि यहाँले, जस्तो चाहिँ बाख्रा हराउने भन्दा पनि बाघ पल्किने हो कि भन्ने खालको कुरा, यो कतै न कतै मिल्या हो यो? म तपाईँलाई यो चुच्चे नक्सा हराएको जुन आज देखियो नि प्रधानमन्त्रीकै शुभकामना सन्देशमा, त्यसलाई चाहिँ म तपाईँलाई म फिल्डमा लान चाहन्छु। अब हामी एकछिन लिम्ब्याधुरातिर जाउँ। लिम्ब्याधुरा तल झर्दै जाँदा कुटी नाभी गुन्जी अनि उता कालापानी अनि खेर लिपुलेक गइन्छ है। र पछिल्लो चाहिँ घटनाक्रम कस्तो हो भने, छाङ्ग्रुदेखि टिङ्करसम्म नेपाली सेनाले घोडेडा बाटो बनायो। जब उसले घोडेडा बाटो बनायो अनि समानान्तर रूपमा इन्डियाले चाहिँ जुन हाम्रो चाहिँ 23 किलोमिटर कि 27 किलोमिटर जुन बाटो हाम्रो चाहिँ जमिनबाट चाहिँ इन्डियाले लान्छ, त्यो धर्जुरादेखि बनाएर ल्याएको यो तिब्बत मानसरोवर जानको निमित्त लिङ्क रोड, त्यो बाटो बनाउनलाई अब उनीहरूले विस्तार सुरु गरे। जब कि नेपालले क्लेम गरिरहेछ उसको नक्सामा हामीले पनि राख्यौँ र उसले बाटो बनाएकोमा विरोध पनि गऱ्यौँ र हामी वार्ताका निमित्त हामीले पटक पटक चाहिँ अनुरोध गरिसक्यौँ, प्रेस नोट पठाइसक्यौँ अनि चाहिँ अब डेट चाहिँ अब दुईवटा डेटको कुरा पनि आइसकेको छ परराष्ट्र मन्त्रालयले गरेको, उनीहरूले कोरोना कोरोना भन्दै चाहिँ पछाडि गरिरहेका छन्, तर कोरोना भए पनि त गोयल त आउँदो रहेछ नि होइन। अनि अब तपाईँले भर्खरै धेरै समय बितेको छैन, एक महिना पनि भएको छैन कि उनीहरूले चाहिँ अब त्यो भोलि गलवानमा अथवा त्यो लद्दाखमा चिनसँग सैनिक भिडन्त हुने सम्भावनालाई मध्यनजर गर्दै उनीहरूले कालापानी लिपुलेख लिम्ब्याधुरा क्षेत्रमा पहिले चाहिँ कालापानीमा मात्रै अर्धसैनिक बल बसेको थियो, अहिले त माथि लिम्ब्याधुराको चाहिँ त्यो जुन एउटा पोखरी छ त्यसको साइडदेखि तलसम्म नै अब अहिले त इन्डो टिबेटन बोर्डर पुलिस बिएसएफ अनि आर्मी पनि र उसको सिआरपी सेन्ट्रल रिजर्भ पुलिस हजुर र उसको चाहिँ सामान्य पुलिस समेत सबै ल्याएर त्यहाँ राखेको छ हजुर। अनि त्यो कुन ठाउँमा राखेको छ भन्दा हामीले क्लेम गरिरहेको ठाउँमा राखेको छ र हाम्रो केपी शर्मा ओलीले म चाहिँ नक्सा निकाल्नुभन्दा पहिले सेना हटाउँछु भनेको थिएँ होइन, उसले निरन्तर काउन्टर दिइरहेको छ हामीलाई र आज प्रधानमन्त्रीले देशवासीका नाममा चाहिँ अथवा चाहिँ अब संसारभरिका नेपाली भनौँ न अब लाई शुभकामना दिने सन्दर्भमा उहाँले आफ्नो चाहिँ सही गरेर नक्सा चुच्चा चुच्चे बिना भनौँ न अब अपूर्ण नक्सा भनौँ न गलत नक्सा अस्ति चाहिँ हाम्रो चाहिँ संसदले पारित गरेको भन्दा पहिलेको नक्सा देखाउँदै हुनुहुन्छ भनेपछि अस्ति भर्खरै उहाँले के गर्नु हो, एउटा किताब निस्कियो यो नेपालको चाहिँ सिमाना सम्बन्धी स्वाध्याय सामग्री भनेर कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थीका लागि पढ्नुपर्ने ताकि सानैदेखि चाहिँ सिमानाको नक्सा सिमानाको बारेमा जानकारी होस् भनेर, त्यो उहाँले किताब निकालेपछि जब किताब वितरण गर्ने बेला आयो रोक्नुभयो उहाँले हजुर होइन। अनि अहिले चाहिँ तपाईँले भन्नुभयो नि अहिले भर्खर कि गोयल आउँदाखेरि आइसकेपछि दिएको शुभकामना सन्देशमा चुच्चे नक्सा छैन भनेपछि इन्डियालाई चुच्चे नक्सा हामीले बनाएको त मन परेको छैन होइन, उसले त आफ्नो सोभरेन टेरिटोरी भनेको छ, उसले हामीले हामी एउटा कुरामा फेरि धेरै पछि छौँ, त्यो कुरा के भने वार्ता त हुन्छ नेपालसँग कोरोना पछि तर त्यो टेरिटोरीको बारेमा त वार्तै हुँदैन भनेर लेखाएको छ लख अन्तिमको के अरे इन्डियाले पठाएको नोटमा प्याराग्राफ नम्बर 1 हो कि 2 हो हजुर, त्यो सोभरेन टेरिटोरी जुन ठाउँमा हामीले चाहिँ बाटो बनायौँ त्यो टेरिटोरी हाम्रो हो, सोभरेन टेरिटोरी हो, हाम्रो सोभरेन टेरिटोरीको बारेमा नेपालसँग किन वार्ता हुन्छ, क्लियर छ? अब के को निम्ति वार्ता गर्ने भन्नुहोस् त? अनि केपी शर्मा ओलीले अथवा चाहिँ प्रदीप गेवालीले हामीलाई के गर्ने किन झुक्क्याएको वार्ता हुन्छ,
का लागि वार्ता हुन्छ कोरोनापछि वार्ता हुन्छ कोरोनापछि वार्ता हुन्छ हजुर त्यसकारणले हामीलाई भ्रममा राखिएको छ तर एउटा रमाइलो कुरा चाहिँ रमाइलो भन्नुपर्छ यसलाई यद्यपि रमाइलो भन्दा मेरो मनमा चाहिँ चोट पुगिरहेछ केपी शर्मा ओलीको राष्ट्रवादको धोती फेरि धोती भन्ने बित्तिकै यहाँ कुरा के आउँछ भने तराईवासीले लाउने धोती भन्ने अर्थ लाउँछन् पहाडमा छेत्रीले पनि बाहुनले पनि खाना खाने बेलामा धोती फेर्छ कि स्वास्थ्य मान्छेले चाहिँ आज धोती फेरेर चाहिँ पूजा गर्नुपर्छ भन्छन् कि त्यो राम्रो खालको नयाँ खालको अनि सुतीको कपडा कलरफुल त्यसलाई पनि धोती भनिन्छ कि होइन धोती फुसिनु भनेको त गुप्ताङ्ग देखिनु हो क्या सिधा अर्थमा चाहिँ हजुर होइन नन्द त धोती फुसिनुको अर्थ के मतलब हो र होइन अनि केपी ओलीको राष्ट्रवाद चाहिँ चारैतिरबाट नाङ्गो देखिएको छ यद्यपि उहाँले त अब आफूलाई राष्ट्रवादी नै भन्नुहुन्छ तर उहाँका वरिपरिका मान्छेले चाहिँ त्यही बादशाहको नयाँ लुगा भन्ने त तपाईँलाई थाहा छँदैछ बादशाहलाई चाहिँ झुक्क्याएर नाङ्गै घुमाइयो सबैले चाहिँ ओहो कति राम्रो लुगा राखेको बादशाहले कत्रो सुहाएको भन्छन् एउटा केटोले गाउँले केटोले चाहिँ ओ बादशाह त नाङ्गै रहेछ भनेपछि पो यसो छाम्दाखेरि चाहिँ गुप्ताङ्ग चाहिँ ठ्याक्कै हातमा खला पऱ्यो बादशाहले हजुर होइन अनि चाहिँ म नाङ्गै रहेछु भनेर उसले थाहा पाएँ भने जस्तै अब हामीले चाहिँ केपी ओलीले भनेको राष्ट्रवाद लाइक समातेर कहिलेसम्म बसिरहने भन्नुहोस् त उहाँ इन्डियनहरूको ताण्डव छ हजुर सेनाको अनि उनीहरूको दोहोरै लत्ता चाहिँ गाडी चलिरहेको छ हाम्रो बाटोमा हाम्रो जमिनमा बाटो बनाएर अनि खालि अस्ति नेपाली सेनाको एउटा सत्प्रयासले अब छाङ्ग्रुबाट चाहिँ टिङ्करसम्म जान पनि इन्डियाको भूभाग भएर आउनु पर्दो रहेछ धारतिरतिर घुमेर त्यो चाहिँ अब हट्यो भनेको छ तैपनि अझै पनि अप्ठ्यारो छ धेरै ठाउँमा बाटो चाहिँ अब हिँड्नलाई सजिलो छैन भनेर छ त्यसमा अब सेनाको ध्यान कसरी पुग्छ नेपालजी अब यो त अहिलेसम्मको विश्लेषण भयो अब निकट भविष्यमै अब यो भनौँ न यो चाहिँ दसैँ सकिने बित्तिकै चाहिँ अब फेरि तिनै व्यक्ति जसले चाहिँ त्यो भूभाग चाहिँ हाम्रो भनेर हामीले जसरी क्लेम गर्दाखेरि चाहिँ यो चाहिँ नेपालले स्वतफूर्त रूपमा स्फूर्त रूपमा भनिराखेको छैन कसैको इसारामा चाहिँ बोलिरहेको छ नेपाल भनेर भन्ने भारतीय सेना अध्यक्ष पनि नेपालको मानार्थ सेनापति लिन आउँदैछन् नि त अब यो श्रृङ्खला चलिरहेछ क्या यसलाई चाहिँ कसरी यहाँले एनालाइसिस गर्नुभएको छ यो लज्जाजनक कुरा हो विश्वका निमित्त हास्यास्पद त्यो त हजुरले भने विश्वमा सेना छ नि विश्वमा हरेक देशका सेना छन् होइन मैले चाहिँ भन्न खोजेको कुरा के भने सेना हुँदैमा गोली आन आन हुन्छ भन्ने होइन नि त बङ्गलादेशसँग पनि सेना छ इन्डियासँग पनि छ बङ्गलादेशसँग पनि छ अनि अब उता श्रीलङ्कासँग पनि छ अब हामीसँग पनि छ इन्डियासँग पनि छ इन्डियासँग पनि छ चिनसँग पनि छ अब चिनसँग छ पाकिस्तानसँग छ इन्डियासँग छ पाकिस्तानसँग पनि छ होइन अनि सेना हुँदैमा निरन्तर गोली आन आन हुने लडाइँ नै भइरहने त भन्ने त होइन तर त्यसको अल्टिमेट गोल हुन्छ क्या यो उसले मलाई हान्यो भने म यसरी प्रहार गर्छु र म बच्छु हामी आक्रामक हुन सक्दैनौँ तर हामी रक्षात्मक त हुनुपर्छ नि अनि अब हामी जुन मुलुकबाट हामी अहिले पनि आक्रान्त छौँ अतिक्रमित छौँ हाम्रो 400-500 स्क्वायर किलोमिटर एकै ठाउँमा कब्जा गरिएको छ 60,000 स्क्वायर किलोमिटरको कुरा त दोस्रो अध्यायको कुरा हो ग्रेटर नेपालको कुरा त भने त्यो अतिक्रमण पनि तिमीहरूले आफै बोलेको होइन चिनले भनेर बोलेको हो त्यो बोल्न पनि सक्दैन तिमीहरू भनेको होइन नरवाणेले अनि त्यसलाई तागत छैन नेपालीको त्यति तागत छैन हामीले त जब हामीले चाहिँ प्रो नेपाल कुरा गर्छौँ नि हेर्नुहोस् आरोप लगाइन्छ ग्रेटर नेपाल चाहिँ एन्टी इन्डियन हो भनेर अरूलाई त कसैले एन्टी इन्डियन नै भन्दैन होइन तर हामीलाई एन्टी इन्डियन भनिन्छ तर म अहिले तपाईँको अगाडि भन्छु हामी एन्टी इन्डियन होइनौँ 1-2-3 हामी एन्टी इन्डियन होइनौँ तर हामी प्रो नेपाल हौँ त प्रो नेपाल हुनु इन्डियाका निमित्त एन्टी इन्डियन हुनु हो उनीहरूको चाहिँ कुरा के भने नेपालमा बस्ने तर प्रो इन्डियन कुरा गर्नुपर्छ हजुर अनि त्यो नरवाणी आउँदैछ अनि विश्वले चाहिँ नेपालकै भूभाग खाइदिने त्यो भूभाग चाहिँ तिमीहरूको होइन हाम्रो हो तिमीहरू चिनकोले उक्साएर बोलेको भन्दै आफ्नै भूभागलाई त्यस्तो मान्छेलाई चाहिँ अनि आफ्नै सेनाको चाहिँ मानार्थ मानार्थी प्रदान गर्दैछ नेपालले भनेपछि यो नेपाल पनि कहीँ मुलुक हो यो नपुंसकहरूको बस्ती हो यो भनेर विश्व त हाँस्छ हजुर होइन अनि हामीलाई कति पीडा हुन्छ भन्नुहोस् त जुन व्यक्तिले हाम्रो अपमान गर्यो जसले हाम्रो आमामाथि बलात्कारको प्रयास गर्यो त्यो व्यक्तिलाई हामी तिमीले ठिक गर्यौ भनेर उसलाई पारितोषिक अथवा इनाम दिँदैछौँ सर्वोच्च सम्मान सेनाको महारथी भन्नु होइन के नेपाली सेना इन्डियन सेनाको युनिट हो
के नेपाली सेना इन्डियन आर्मीको चाहिँ एउटा अङ्ग मात्रै हो अथवा नेपाली सेनालाई हामी इन्डियन नेपाली आर्मी भनेर भन्ने कहाँ छ डिस्टिङ्क्ट भन्नु त कसरी छुट्याउने नेपाल आर्मी र इन्डियन आर्मीलाई उनीहरूको उनीहरूले काम नलाग्ने बनाएको हतियार नेपाली सेनाले प्रयोग गर्नुपर्ने अनि उनीहरूले चाहिँ हाम्रो हवाई क्षेत्र अतिक्रमण गर्दा हामीले टुलुटुलु बस्नुपर्ने हाम्रो विभागमा कब्जा जमाउँदाखेरि चाहिँ रक्षा मन्त्रालयले चाहिँ देशको सुरक्षा गर्ने सेनाको दायित्व हो मार्च गर भनेर नभन्ने अनि नेपाल सेनाको प्रधान सेनापति चाहिँ म त अब यसरी आफ्नो देश लुटिएको मिजिएको हेर्न सक्दिनँ हामी हतियार बिसाउँछु भनेर चाहिँ उहाँ चाहिँ जनरलहरू गएर चाहिँ प्रधानमन्त्रीको अगाडि हतियार बिसाइदिनुहोस् त बिसाइदियो भने त के हुँदो रहेछ हालत अनि सेना पनि जागिर खाने अनि नरमानेको सम्मान नगरे अनि यो सरकारले के गर्छ अरू भन्नुहोस् त उसले आफ्नो देशको रक्षाका निमित्त कुनै भूमिका खेलेको छ उसले केपी शर्मा ओली साँच्चै राष्ट्रवादी हो भने नि हजुर गोयललाई भेटेपछि त मैले भनिसकेँ उसको धोती फुस्किसक्यो उसको सर्वाङ्ग नाङ्गो देखिसक्यो तैपनि उसको चाहिँ अलिकति पनि राष्ट्रवादको अंश बाँकी छ भने कालापानीबाट इन्डियन अर्धसैनिक बल नहटेसम्म हामी चाहिँ अब यो मानार्थ महारथी दिने कुरा पनि हामी रद्द हामी चाहिँ स्थगित गर्छौँ भन्नुभयो रद्द गर्ने साहस त नहोला त्यो त्यहाँबाट हटेपछि हामी गर्छौँ जुन मुलुकको सेनाले हाम्रो भूभाग कब्जा गरेको छ अनि त्यसलाई बोलाएर मानार्थ महारथी भन्ने अनि किन लड्छ नेपाली सेना भन्नुहोस् त आफ्नो महारथी विरुद्ध लड्छ यो विडम्बनाको निर्माण कसले गरेको महान राष्ट्रवादी केपी शर्मा ओलीले कति शोभजनक कुरा हो म उहाँको भर्सना गर्छु अहिले पनि आजको जुन उहाँले चाहिँ जुन नक्सा निकाल्दाखेरि चाहिँ सोचे नक्सा चुच्चुक काटेर निकाल्नु हो नि उहाँलाई के छ भित्र भएछ क्या उहाँलाई इन्डियालाई अब्लाइज गर्नु छ कृतज्ञ बनाउनु छ कि मैले चाहिँ दबाबमा गरेँ तर इन्टरनेसनल्ली म त्यस्तो गर्नेवाला थिइनँ त्यस कारणले मैले हेर्नुहोस् कि अहिले त देखाइदिएँ नि मैले त त्यो नक्सालाई त स्वीकारिनँ नि भन्दै हुनुहुन्छ उहाँ योभन्दा विडम्बनापूर्ण कुरा हामी नेपालीको लागि के हुन्छ हाम्रो प्रधानमन्त्री यो देशको भूभाग मिच्ने मिचेको कुरा पनि चाइनाले भनेको उनीहरूले तिमीहरूले बोलेको भन्ने र संसारमा हाम्रो बदनाम गर्ने व्यक्तिलाई अब चाहिँ राष्ट्रपतिबाट मानार्थ महारथीको दर्जा प्रदान गर्नुको निमित्त पर्खेर बसिरहेछन् हुन्छ सर अमूल्य समय दिनुभयो यो खास गरिकन विषयसँग सम्बन्धित यो तपाईँको टिप्पणी तपाईँको विचार लिने क्रममा आजको यो हाम्रो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद आज फेरि मैले तपाईँसम्म समक्ष चाहिँ आफ्ना धारणा राख्ने फेरि अर्को एउटा अवसर पाएँ यो खुसीका निमित्त म तपाईँप्रति आभारी छु